भर्खर मात्रै नयाँ बनेको बालन सरकारले शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीहरू सार्वजनिक गरे लगत्तै देश विदेशमा रहेका नेपाली सर्वसाधारणमा सबैभन्दा बढी चर्चामा रहेको विषय नै 10 वर्ष वा त्योभन्दा बढी समयदेखि निष्क्रिय रहेका विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा रहेका खाताहरूमा भएको रकम सोझै राज्य कोषमा ल्याउने भन्ने निर्णय नै रहेको छ। र यदि तपाईँ पनि आफ्ना खाताहरू सक्रिय छन् वा निष्क्रिय छन् र यदि निष्क्रिय छन् भने त्यसलाई पुनः सक्रिय बनाएर कसरी आफ्ना बचत रकमहरू राज्य कोषमा जानबाट बचाउन सकिन्छ भनेर सोध्दै हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस्। आजको भिडियोमा हामी नेपाल सरकारले हालै गरेको निष्क्रिय खाता सम्बन्धी निर्णय कस्तो निर्णय गरेको हो र निष्क्रिय खाता भनेको के हो, हालसम्म नेपाल राष्ट्र बैंक अनुसार कस्ता कस्ता प्रावधानहरू निष्क्रिय खाताका लागि छुट्याएका छन् र निष्क्रिय खातालाई सक्रिय बनाएर सोझै पैसा राज्य कोषमा जानबाट बचाउन सकिन्छ कि सकिँदैन, यदि सकिन्छ भने के कस्ता प्रावधानहरू छन् र के कागजातहरू आवश्यकता पर्दछन् र नेपालको सन्दर्भमा जम्मा 10 वर्ष मात्र निष्क्रिय रहेका खाताहरूको पैसा सोझै राज्य कोषमा पठाउनु चाहिँ उपयुक्त हुन्छ कि हुँदैन भनेर आजको भिडियोमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। र भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् र हरेक नयाँ भिडियोको सूचना समयमै पाउनका लागि साथमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोस्। नेपाल सरकारले मिति 2082 चैत्र 13 मा बसेको मन्त्री परिषद बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीहरू निकालिएको छ, जसमध्ये 78 नम्बरमा रहेको बुँदामा राज्यका निष्क्रिय स्रोतहरूको प्रभावकारी उपयोग गर्न 10 वर्ष वा त्योभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक तथा वित्तीय संस्थाका खाताहरूको विवरण सङ्कलन गरी हकवालाले दाबी नगरेको रकम कानुनी प्रक्रिया पूरा गरी राज्य कोषमा ल्याउने तथा अन्य स्रोतहरूको पहिचान गरी व्यवस्थापन गर्ने कार्य 90 दिनभित्र सम्पन्न गर्ने भनिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार व्यक्तिगत बचत खाताको केसमा भने कुनै पनि खातामा 3 वर्षसम्म कुनै पनि किसिमको कारोबार भएन भने उक्त खाता स्वतः निष्क्रिय हुने गर्दछ र चल्ती खाताको केसमा भने कुनै पनि किसिमको कारोबार 1 वर्षसम्म भएन भने उक्त खाता स्वतः निष्क्रिय हुने गर्दछ। र नेपाल राष्ट्र बैंकको निर्देशन बमोजिम कुनै पनि खाता निष्क्रिय रहेको 10 वर्षसम्ममा यदि कुनै पनि किसिमको हकदाबी आएन भने उक्त 10 वर्षको समय सीमा सकिएको अर्को 1 महिनाभित्र कुनै पनि एउटा राष्ट्रिय स्तरको पत्रिकामा कम्तीमा 1 पटकसम्म निष्क्रिय खाताहरूको सूची प्रकाशन गर्नुपर्ने हुन्छ र यदि उक्त निष्क्रिय खातामा अर्को 20 वर्षसम्म पनि कुनै पनि किसिमको हकदाबी आएन भने उक्त खातामा रहेको रकम नेपाल राष्ट्र बैंकको बैंकिङ सुधार कोषमा जाने व्यवस्था बैंक तथा वित्तीय संस्था ऐन 2073 मा गरिएको छ। तर हालै नेपाल सरकारले उक्त किसिमको निष्क्रिय खाताहरूमा भएको रकम चाहिँ सोझै 10 वर्षमा राज्य कोषमा लैजाने भन्ने निर्णय गरेको हुनाले उक्त किसिमको नियम कार्यान्वयन गर्नका लागि थुप्रै ऐनहरू परिमार्जन गर्नुपर्ने हुन्छ र त्यसको लागि थुप्रै समय पनि लाग्न सक्छ भनेर विभिन्न विज्ञहरूले भन्नुभएको पनि छ। हुन त हाम्रै छिमेकी मुलुक भारत लगायत विश्वका थुप्रै विकसित राष्ट्रहरू जस्तै बेलायत अमेरिकामा पनि यस्तो किसिमको प्र्याक्टिस त छ, तर नेपालको सन्दर्भमा भने यो एकदमै चुनौतीपूर्ण पनि देखिन्छ। त्यसैले नेपाल सरकारले यस निर्णयलाई पूर्णता दिनका लागि कस्ता प्रक्रियाहरू अपनाउला र कुन निकायहरूसँग कसरी समन्वय गर्ला भनेर पनि थुप्रै मानिसहरूको चासोको विषय पनि बनेको छ। यो प्रक्रिया 90 दिनभित्र कसरी पूरा गर्ने त भनेर अब यो त सरकारको कुरा भयो, तर हामीले चाहिँ अब यी निष्क्रिय खाताहरू विभिन्न बैंकमा रहेका आफ्ना निष्क्रिय खाताहरूलाई पुनः कसरी सक्रिय बनाएर उक्त खातामा रहेको रकम राज्य कोषमा जानबाट चाहिँ कसरी जोगाउन सकिन्छ त भनेर बुझ्न चाहिँ अत्यन्त जरुरी छ। यदि तपाईको पनि कुनै बैंकको खाता निष्क्रिय अवस्थामा रहेको छ भने तपाईले त्यस बैंकको आफूलाई पाएक पर्ने नजिकैको शाखामा गई खाता सक्रिय बनाउने आवेदन र केवाईसी अपडेट गर्नुपर्ने हुन्छ। सो प्रक्रियाका लागि तपाईले सक्कल नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट साइजको फोटो, ठेगाना खुल्ने प्रमाण जस्तै बिजुली अथवा खानेपानीको बिल र आफ्नो नाममा रहेको मोबाइल नम्बर लिएर जानुपर्ने हुन्छ। र नियमित प्रक्रियाहरू पूरा गरिसकेपछि तपाईको निष्क्रिय खाता पुनः सक्रिय हुन्छ र उक्त सक्रिय खातालाई तपाईले पुनः प्रयोग गरेर उक्त खातामा रहेको बचत रकमहरू आफूले सदुपयोग गर्न सक्नुहुन्छ र त्यस पैसालाई राज्य कोषमा जानबाट जोगाउन पनि सक्नुहुन्छ। र यदि अझै पनि आफ्नो खाता सक्रिय छ वा निष्क्रिय छ भनेर अलमलमा हुनुहुन्छ भने आफ्नो खाता रहेको बैंकको नजिकैको शाखामा गई आवश्यक जानकारीहरू लिएर आवश्यकता अनुसारको प्रक्रिया पूरा गरी यदि निष्क्रिय भएमा सक्रिय गराई त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अन्त्यमा नेपाल जस्तो देशको जहाँ थुप्रै सर्वसाधारणहरू अहिले पनि रोजगारी अथवा अध्ययनको सिलसिलामा धेरै वर्षसम्म विदेशमा बस्नुपर्ने बाध्यता छ र वित्तीय साक्षरता र नेपालको थुप्रै ठाउँमा अझै पनि वित्तीय पहुँच राम्रोसँग नपुगिसकेको सन्दर्भमा
यो 10 वर्षमा नै निष्क्रिय खाताको रकम राज्य कोषमा लैजाने व्यवस्था कतिको उपयुक्त हुन सक्छ? तपाईको विचार यस विषयमा कस्तो छ? तपाईको धारणा कमेन्टमा लेख्न नभुल्नुहोला। र जाँदै आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक र शैक्षिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल द मनी हबलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक नयाँ भिडियोको जानकारी समयमै पाउनका लागि साथमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। हस्त धन्यवाद। शुभ दिन।